प्राय गाँजा म्यारोवानालाई लागु औषध मानिन्छ, तर तपाईलाई थाहा छ गाँजा अर्थात् म्यारोवानाको लाग्ने भाग हटाएर प्रशोधन गरेर औषधि मात्र पनि प्रयोग गर्न मिल्छ। आज गाँजाले कसरी काम गर्छ र के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा कुरा गर्छु। गाँजामा THC अर्थात् डेल्टा 9 टेट्राहाइड्रोकनाबिनोल र CBD अर्थात् क्यानाबिडायोल दुई प्रमुख तत्त्व हुन्छन्। THC ले लाग्ने बनाउँछ, नशा लाग्छ, झुम्म पार्छ, केही समय मतिभ्रम पार्छ, तर CBD ले त्यस्तो गर्दैन। बरु CBD को मात्रा जति धेरै भयो THC को लाग्ने बनाउने लत दिने इफेक्ट उति नै कम गराइदिन्छ। गाँजाको बोट वा क्यानाबिस हेर्दा उस्तै देखिने धेरै जातका हुन्छन्। यहाँ मैले सजिलोको लागि हेम्प र म्यारोवाना दुई भागमा बाँडेको छु। THC को मात्रा करिब 10% जति भएन भने मानिसलाई झुम्म पार्दैन, नशा लाग्दैन। हेम्पको बोटमा 0.3% पनि THC हुँदैन र म्यारोवानाको बोटमा 30% सम्म THC हुन्छ। प्राय हेम्पबाट वा कहिलेकाहीँ म्यारोवानाको बोटबाट प्रशोधन गरेर CBD ओइल बनाउने गरिन्छ र यो CBD ओइल विभिन्न खानेकुरामा राखेर खान सकिन्छ। यसको फाइदा निम्न छन्। याद गर्नुस्, CBD ओइलले नशा दिँदैन। सानै उमेरदेखि हुने दुई प्रकारका सिजर्स र कोही ठुलो उमेरकालाई पनि हुने सिजरलाई CBD ओइलले चमत्कारिक काम गरेको पत्ता लागेको छ। 4-5 किसिमका सिजरका औषधि प्रयोग गर्दा पनि बारम्बार सिजर हुनेलाई CBD ओइलले गर्दा सिजर एक्टिभिटी 90% भन्दा कम बनाइदिने गरेको छ। एङ्जाइटीको समस्या, निद्रा नपर्ने समस्या, खाना खान नरुच्ने समस्या, शरीरको दुखाइ जस्तै नर्भ पेन र माइग्रेन हेडेक आदिलाई केही हदसम्म काम पनि गर्ने गरेको छ। रक्सी र गाँजाको तुलना गर्दा रक्सी नभई नहुने समस्या अल्कोहल डिपेन्डेन्सी करिब 3 गुणाले ज्यादा हुने गर्छ म्यारोवाना डिपेन्डेन्सीको तुलनामा। CBD र THC दुवै भएको निश्चित डोज मिलाएको औषधिले निम्न कुरामा फाइदा दिन्छ। पुनः याद दिनुस्, THC तत्त्वले नशा लाग्छ। पार्किन्सन डिजिज, मल्टिपल स्क्लेरोसिस वा अन्य न्युरोलोजिकल समस्याले हात खुट्टाको मांसपेशी कसिएर, कम्पन भएर, दह्रो भएर हिँडडुल गर्न गाह्रो भएको लक्षणहरूलाई CBD र THC को संमिश्रणले काम गर्छ। कुनै भइरहेको रोग वा अवस्थाको कारण भोक नलाग्ने समस्या भएको लागि र नर्भ पेन, माइग्रेन हेडेक आदिको कारण शरीरको दुखाइ भएको लागि प्रयोग गरिएको CBD ओइलले मात्र काम नगर्दा CBD र THC दुवै भएको निश्चित डोज मिलाएको औषधिले काम गर्न सक्छ। CBD र THC ले कसरी काम गर्छ भन्नुभन्दा पहिले दुखाइ, एङ्जाइटी, आत्मिक समस्या वा अन्य पीडा दिमागमा कसरी महसुस हुन्छ त्यसको कुरा गरौँ। हामीले दिमागमा अनुभव गर्ने विभिन्न प्रकारका भावना, जोश, जाँगर, इच्छा, चाहना, दुखाइ, पीडा, क्रोध आदिका फरक फरक तरङ्ग हुन्छन्। या भनौँ ती अनुभवहरू आफ्नै हाइवे वा आफ्नै पाथवे हुँदै गएका हुन्छन्। शरीरको विभिन्न भागबाट गएको तरङ्ग हाम्रो दिमागको कोषमा एकबाट अर्कोमा सर्दै जान्छ।
र हामीले महसुस गर्ने ठाउँसम्म पुग्छ। यदि ती जाने हाइवेमा केही फरक ल्याउन सक्यो भने, ती सङ्केतलाई कम गर्न सक्यो भने हामीले महसुस गर्ने पीडामा कमी ल्याउन सक्छौँ। जब हामीलाई तनाव हुन्छ, कुनै आत्तिने अवस्था आउँछ वा शरीरमा दुखै पीडा हुन्छ, तब दिमागको एक कोष अर्थात् एक न्युरोनबाट अर्को न्युरोनमा सङ्केतहरू गएका हुन्छन्। यो प्रक्रिया अलि धेरै भएपछि, अलि धेरै पीडा भएपछि दोस्रो कोषबाट दुई मुख्य न्युरोट्रान्समिटर्स जस्तै एनान्डामाइन र 2AG पहिलो न्युरोनमा आएर यो अति भो कम गर्नु पर्यो भनेर भन्छ र बिस्तारै सङ्केतको र ती फायरिङहरू कम हुँदै जान्छ र बिस्तारै पीडाका सङ्केतहरू कम हुन थाल्छ। यस्तो प्रणालीलाई इन्डोक्यानाबिनोइड सिस्टम भनिन्छ। यो प्रणाली सुचारू गर्ने न्युरोट्रान्समिटर्स एनान्डामाइन र 2AG जस्तै मिल्दोजुल्दो हुन्छ गाँजामा पाउने CBD र THC। र यो CBD र THC प्राकृतिक रूपमै पाउने अघि भनिएको न्युरोट्रान्समिटर भन्दा छिटो काम गर्ने, लामो समय काम गर्ने र ज्यादा राम्रोसँग काम गर्छ अनि हामीलाई दुःख, पीडा, एङ्जाइटीहरू आदि कम हुन्छ। THC अर्थात् नशा दिने तत्त्वले भने अर्को एक थप किसिमको हाइवे डोपामिन पाथवे अर्थात् रिवार्ड पाथवेलाई हाइज्याक गर्छ। सामान्यतया यस्तो रिवार्ड पाथवेको कारण हामीलाई मनपर्ने, खुसी पार्ने, आनन्द आउने कुराहरू झन्झन धेरै गर्न प्रेरित गर्छ। तर यो प्रक्रिया अति नै भयो भने हाम्रो जीवनमा निकै समस्याहरू हुने हुँदा यसलाई ब्यालेन्समा राख्न, धेरै उन्माद नबनाउन नजिकैको न्युरोनबाट गाबा भन्ने न्युरोट्रान्समिटरको प्रयोग भएको हुन्छ। THCले जब यो प्रक्रिया हाइज्याक गरिदिन्छ र गाबाको ब्यालेन्सिङ एक्टलाई केही घण्टा बन्द गरिन्छ, तब केही घण्टाको लागि नभएको कुरा महसुस गर्न थाल्ने, आफू अर्कै ठाउँमा गएको, अर्कै संसारमा भएको महसुस हुने, अति भोक लाग्ने, दुखाइ पीडा सबै बिर्सने आदि महसुस हुन थाल्छ र मांसपेशीहरू लुलु भएको महसुस हुन थाल्छ। यस THCले दिमागको अन्य भागमा हाइज्याक गरे पनि हाम्रो श्वास प्रश्वास सुचारू गर्न सङ्केत गर्ने दिमागको भागमा रक्सीको जस्तो र अन्य लागु औषधको जस्तो THC बाइन्ड हुने रिसेप्टर्स प्रशस्त नहुँदा गाँजा धेरै खाँदैमा रक्सीले वा अन्य लागु औषधले गरे जस्तो श्वास प्रश्वास रोकिएर ज्यान भने जान्छ। गाँजाका दुई प्रमुख तत्त्व THC अर्थात् डेल्टा 9 टेट्राहाइड्रोक्यानाबिनोल र CBD क्यानाबिडायोल मध्ये CBD को लत नलाग्ने र नशा पनि नदिने हुँदा 2 वर्षभन्दा माथिको उमेरले THC कति पनि नभएको CBD ओइलका प्रोडक्टहरू प्रयोग गर्न मिल्छ। कुनै दीर्घकालीन असर हुँदैन। आजसम्म मेरा बिरामीहरूले कुनै असर भएको भनेका छैनन्। यदि महसुस गर्न सकिने गरेर कुनै साइड इफेक्ट भइहाल्यो भने CBD ओइल प्रयोग गर्न छाडेको 1 हप्तामा सबै निको हुन्छ। अब कुरा आयो नशा दिने वा लत बसाउन सक्ने THC को। प्राकृतिक रूपमा पाउने गाँजामा 100 भन्दा धेरै प्राकृतिक केमिकलहरू हुन्छन्, तर औषधिको रूपमा पाइने डाक्टर वा फार्मासिस्टले डोज मिलाएर दिने गाँजामा CBD वा THC मात्र हुन्छ वा दुवै मिसाइएको CBD र THC को प्रतिशत मिलाएर मिसाइएको औषधि हुन्छ। यदि आफू खुसी गाँजा खाने हो र शरीरलाई निकै धेरै भयो भने निम्न लक्षणहरू देखा पर्छन्। मानिसको दिमागको कोषहरू करिब 25 वर्षको उमेरमा र कसैको झन्डै 28 देखि 30 वर्षमा निर्माण र विकास हुने हुँदा 25 देखि 30 वर्ष भन्दा कम उमेरकाले सुरु गर्यो भने अनि जति नै धेरै मात्रामा प्रयोग गर्यो उति नै धेरै स्मरण शक्तिमा क्षय हुने, पढाइ राम्रो गर्न सक्ने, जीवनको ठुला तनाव र कठिन अवस्थामा सही निर्णय लिने खुबीमा ह्रास हुने समस्या देखिन्छ। त्यसैले कुनै रोगको उपचारमा बाहेक स्कुले विद्यार्थीहरू गाँजाबाट गाँजाले मुटुको चाल केही घण्टाको लागि बढाउने हुँदा
मुटुको समस्या भइसकेका वा हुन लागेकाको धड्कन निकै बढ्ने समस्या हुन सक्छ। जथाभावी उत्पादन भएका गाजामा फंगस, अन्य मसिना कीटाणु, परजीवी, विषादी आदि हुने हुँदा औषधि हुन्छ भनेर क्यान्सरको उपचारको लागि किमोथेरापी प्रयोग गरिएको बिरामी वा अन्य रोगको उपचार गरिरहेका इम्युन शक्ति कम भएकाले जथाभावी सेवन गरेमा ज्यान जान सक्छ। केही बिरामीहरू आफू खुसी CBD ओइल वा THC सहितको प्रडक्ट प्रयोग गरेर बिना परामर्श खाइरहेको औषधि छाडिँदा झन्डै ज्यान गएको धेरै घटनाहरू छन्। यसरी आफू खुसी निर्णय लिँदा दुर्घटना हुन सक्छ। मनोरञ्जनको लागि गाँजा अर्थात् रिक्रिएसनल marijuanaको लागि निम्न कुरामा ध्यान दिन अनुरोध गर्दछु। सकेसम्म 25 वर्षभन्दा कम उमेरकाले नियमित सेवन नगर्नुहोस्। अझ सकिन्छ भने 30 वर्षभन्दा कम उमेरकोले नगर्नुहोस्। उकालो ओह्रालो हिँड्नुपर्ने, गाडी चलाउनु पर्ने, बालबच्चाको हेरचाह गर्नुपर्ने र अन्य ठूला जिम्मेवारी लिनुपर्नेले सेवन नगर्नुहोस्। गाँजाको कारण पारिवारिक जिम्मेवारी, काम, आफ्नै शारीरिक र मानसिक स्वास्थ्यको अवस्था के भएको छ त्यसमा ध्यान दिनुहोस्। समस्या आएको महसुस भए वा अरूले खबरदारी गरे भने गाँजा लिन छोड्नुहोस्। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोला।